हाम्रो पाठ सुरु हुन्छ। यस वर्ष महामारीको कारणले गर्दाखेरि प्रत्यक्ष उपस्थित हुन सकिएन। त्यसकारणले विद्युतीय माध्यमबाट अथवा अनलाइनबाट पठन पाठन चलाउनु परेको छ। अब सूत्र हेर, यहाँ सिद्धान्त कौमुदी अनुसार 1548वां सूत्र छ। 1548 त्यो सूत्र हो प्राग वहते ठक। यो सूत्र अधिकार सूत्र हो। यसको अधिकार कहाँ जान्छ भन्दा तद्वहति रथयुग प्रासङ्गम भन्ने अगाडि एउटा सूत्र आउँछ, त्यहाँ तक यसको अधिकार हुन्छ। त्यहाँ तकका जति अर्थ छन् ती अर्थमा यो प्राग वहते ठक भन्ने सूत्रले ठक प्रत्यय गर्दछ। ठको अनुबन्ध लोप हुन्छ, ठ बाँकी रहन्छ। अब यो कित आदि वृद्धिका लागि हो। अब यसैका अगाडि अर्को वार्तिक छ, तदा यति महाशब्दादिभ्य उपसंख्यानम। अब हामीले सार्नु छ महाशब्दिक, सिद्ध गर्नु छ महाशब्दिक। यसको विग्रह कस्तो छ भन्दा महाशब्दम कार्सी, शब्द नगर भन्ने यस्तो अर्थमा महाशब्द शब्ददेखि तदा हेति महाशब्दादिभ्य उपसंख्यानम भन्ने वार्तिकले ठक प्रत्यय भयो। यो वार्तिक यी सूत्रको अगाडि छ, त्यसो भएको हुनाले सूत्रले जे भन्छ वार्तिक पनि त्यही भन्छ। त्यसको अनुवृत्ति आउँछ वार्तिक। ठक प्रत्यय भयो, अनुबन्ध लोप भयो, महाशब्द ठ भयो, ठसेकल इक भयो, महाशब्द इक भयो, यसरी चले अकारको लोप भयो, महाशब्द इक भयो, किति चले आदि वृद्धि भयो, स्वाधिकारी भयो, महाशब्दिक। अब प्रसंग अनुसार अर्को सूत्र छ एउटा स्वागतादि नाम छ। यसले स्वागतादि आदि ऐजागमलाई निषेध गर्छ, रोक्छ। अब स्वागतिक यो सिद्ध गर्नु छ। स्वागतम इत्याह, जसले स्वागत स्वागत भन्दछ। यस अर्थमा स्वागत शब्ददेखि अब तदा यति महाशब्दादि उपसंख्यानम भन्ने वार्तिकले ठक भयो, एकादेश भयो, अनुबन्ध लोप भयो, स्वागत इक भयो। अब यहाँ नयवाभ्याम पदान्तभ्याम पूर्वबन्धु ताभ्याम मैच भन्ने सूत्रले अब के प्राप्त थियो भन्दाखेरि ऐजागम प्राप्त थियो। स्वागत आदि नाम छ भन्ने सूत्रले ऐजागमको निषेध भयो अनि आदि वृद्धि भयो, स्वागतिक रूप सिद्ध भयो। अब सान्नु छ स्वाधरिक। स्वधर्म य आह, राम्रो यज्ञ गर जसले भन्दछ। यस अर्थमा स्वधर्म शब्ददेखि तदा यति महाशब्दादिको उपसंख्यानमले हक भयो, इक भयो, अकारको लोप भयो। त्यस्तै प्रकारले यहाँ पनि ऐजागम प्राप्त थियो। स्वागतादि नाम चले निषेध भयो। अब आदि वृद्धि भयो, स्वाधिकारी भयो, स्वागतिक। अब यो ठक प्रत्यय मात्रै नभएर यो आदि वृद्धिको निषेध गर्ने प्रसङ्गमा स्वागत आदि गणपठित शब्दहरूको प्रसङ्ग अरू प्रत्यय आएको खण्डमा पनि
ऐजागमको निषेध हुन्छ भनेर देखाउनका लागि अरू पनि दिन्छ यहाँ शब्दहरू। अब हामीले सिद्ध गर्नु छ स्वाङ्गी। अविग्रह कस्तो छ? स्वाङ्गस्य अपत्यम यस्तो छ। स्वाङ्गको सन्तान, स्वाङ्ग कसैको व्यक्तिको नाम छ, स्वाङ्गको सन्तान। स्वाङ्ग शब्ददेखि अब अतयले इँ प्रत्ययभाव हामीले पहिला पाठमा पढिसकेका छ। इँको इ मात्रै बाँकी रह्यो, अकारको लोप भयो। अब ऐजागम प्राप्त थियो पूर्व सूत्रले स्वागत आदि नामले निषेध गर्यो। अनि त्यसपछि आदि विरोधी स्वाधिकार्य भयो स्वाङ्गी। अब व्यङ्गी सान्नु छ हामीहरूले। व्यङ्गस्यापत्यम यस्तो विग्रह छ। व्यङ्ग्यको सन्तान। व्यङ्ग शब्ददेखि अतय्य भन्ने सूत्रले इँ भयो, इ भयो, अकारको लोप। अनि यहाँ पनि ऐजागम प्राप्त थियो स्वागत आदि नाम छ भन्ने सूत्रले यो पनि स्वागत आदि गणमा पढिएको हुनाले आदि वृद्धि निषेध भयो, ऐजागम निषेध भयो, आदि वृद्धि भयो, स्वाधिकार्य भयो व्यङ्गी। अब हामीले सिद्ध गर्नु छ ब्याडी। बेडस्यापत्यम यस्तो विग्रह छ। बेडको सन्तान, बेड नभरेको कुनै व्यक्ति छ त्यसको सन्तान। यहाँ पनि अतय्य भन्ने सूत्रले यहाँ भयो, अनुबन्ध लोप भयो, इ भयो, अकारको लोप। अब ऐजागम प्राप्त थियो स्वागत आदि नामले निषेध भयो, आदि वृद्धि भयो, स्वाधिकार्य भयो ब्याडी। अब अर्को छ हामीले सान्नुपर्ने व्यवहारिक। व्यवहारेण चरति यस्तो विग्रह छ। अब व्यवहारेण चरति यस्तो विग्रहमा चरति भन्ने सूत्रले के भयो त भन्दा ठय भयो, ठको अनुबन्ध लोप भयो। अनि ठ बाँकी रह्यो, ठ सेकले इक भयो, अकारको लोप भयो। यहाँ पनि के थियो? यो पनि स्वागत आदि गणमा परेको हुनाले स्वागत आदि नाम छ भन्ने सूत्रले ऐजागम प्राप्त थियो। अब यहाँ पहिलो सूत्रले ऐजागम प्राप्त थियो स्वागत आदि नाम छ भन्ने सूत्रले निषेध भयो। निषेध भइसकेपछि आदि वृद्धि भयो, स्वाधिकार्य भयो, व्यावहारिक। अब अर्को छ हामीले सिद्ध गर्नुपर्ने स्वापतेयम। स्वपतौ साधु यस्तो विग्रह छ। आफ्नो पतिमा राम्रो छ, आफ्नो मालिकमा राम्रो छ यस्तो विग्रहमा स्वपति शब्ददेखि पथ्यतिथि बसतिर स्वपतिर ढयले ढय प्रत्यय भयो, अनुबन्ध लोप भयो, ढ भयो। आएने इनिय फटक छ काम प्रत्यादि नाम भन्ने सूत्रले ये आदेश भयो, स्वपति ये भयो। यसोतिकले इकारको लोप भयो, स्वापत ये भयो। अब यहाँ ऐजागम प्राप्त थियो स्वागत आदि नाम छ भन्ने सूत्रले यो स्वागत आदि गणमा पढिएको हुनाले निषेध भयो। अब आदि वृद्धि भयो, वर्ण मिलन भयो, स्वाधिकार्य भयो स्वापतेयम। अब अर्को वार्तिक छ आहु प्रभुता दिव्य। यसले पनि ठग गर्दछ। अब प्राभूतिक सिद्ध गर्नु छ। प्रभुतम आह जसले प्रभुतम प्रभुतम भन्छ, प्रशस्त छ भनेर भन्छ। प्रभुत शब्ददेखि आहु प्रभुता दिव्य भन्ने सूत्रले ठग भयो, ठ भयो, इक भयो, अकारको लोप भयो, आदि वृद्धि भयो प्राभूतिक। पर्याप्तम आह यस्तो विग्रह छ। हामीले पर्याप्तिक सिद्ध गर्नु छ। पर्याप्त भयो भन्छ जसले, पर्याप्त भयो, पुग्यो पुग्यो भन्छ। यस अर्थमा पर्याप्त शब्ददेखि आहु प्रभुता दिव्यले ठग भयो, ठ भयो, ठसेकले इक भयो, अकारको लोप, आदि वृद्धि स्वाधिकार्य
पर्याप्तिक पृच्छतौ सुस्नाता दिव्य। अब यसले पनि ठक प्रत्यय गर्दछ सुस्नातादि गणपति शब्ददेखि सौस्नातिक सिद्ध गर्नु छ। यसको विग्रह छ सुस्नातम पृच्छति। राम्रोसँग नुहाउनु भयो भनेर कसैले सोध्दछ। त्यस अर्थमा सुस्नात शब्ददेखि पृच्छतौ सुस्नाता दिव्यले ठक भयो। अनुबन्ध लोप भयो, ठक भयो। हसेकले इक भयो, अकारको लोप। त्यसपछि ऐजागम स्वादिकार्य सौस्नातिक। अब हामीले सान्नु छ सौख सायनिक। सुख शयनम आह यस्तो विग्रह छ। सुख शयनम आह। अब राम्रोसँग सोध्नुभयो भनेर कसैले सोध्दछ। यस अर्थमा पृच्छतौ सुस्नाता दिव्य भन्ने सूत्रले पृच्छतौ सुस्नाता दिव्य भन्ने वार्तिकले ठक भयो, ठ भयो, इक भयो, अकारको लोप, आदि वृद्धि, स्वादि कार्य, सौख सायनिक सिद्ध भयो। अब यहाँ के भयो भन्दाखेरि अझ यहाँ उभय पद वृद्धि भयो। केले भन्दाखेरि हाम्रो अनुसतिकादि नाम छ अनि उभय पद वृद्धि भयो। यो अनुसतिकादि गर्न पर्ने भएको होला। अब अर्को वार्तिक छ गच्छतौ परदारा दिव्य। परदारा आदिमा जान्छ भन्ने अर्थमा के हुन्छ भन्दा ठक प्रत्यय हुन्छ। परदारन गच्छति यस्तो विग्रह छ। अब यो दारा शब्द पुल्लिङ्ग हो, बहुवचन हो। त्यसो भएको हुनाले परदारा शब्ददेखि परदारामा जान्छ र स्त्रीमा जान्छ। यस अर्थमा गच्छतौ परदारा दिव्यले के भयो भन्दाखेरि ठक भयो, ठसेकले इक भयो, अकारको लोप, आदि वृद्धि, स्वादि कार्य, पारदारिक। अब सिद्ध गर्नु छ हामीले गौरु तल्पिक। गुरु तल्पम गच्छति यस्तो विग्रह छ। अब गुरु तल्पमा जान्छ, गुरु स्त्रीमा जान्छ। गुरु तल्प, गुरु स्त्री भनेर टीकामा भनेको छ हाम्रो। गुरु तल्प शब्ददेखि गच्छतौ परदारा दिव्यले ठक भयो, ठसेकले इक भयो, अकारको लोप, आदि वृद्धि, स्वादि कार्य भयो, गौरु तल्पिक। अब अर्को सूत्र आयो हाम्रो तेन दिव्यति खनति जयति जितम। अब तृतीयान्त तेन यस अर्थमा दिव्यति खेल्छ, खनति खन्छ, जयति विजय प्राप्त गर्दछ, जितम जित्यो इत्यादि अर्थमा के हुन्छ भन्दाखेरि ठक प्रत्यय हुन्छ। अधिकार छ हाम्रो पहिलेकै ठक भते ठक। आक्षिक सिद्ध गर्नु छ। अक्षर दिव्यति पासाद्वारा खेल्दछ अर्थात् पासा खेल्दछ। अब यस्तो विग्रहमा अक्ष शब्ददेखि तेन दिव्यति खनति जयति जितम लेखे भयो भन्दाखेरि ठक भयो, अनुबन्ध लोप भयो, ठ भयो, ठसेकर एक भयो, अकारको लोप, आदि वृद्धि, स्वादि कार्य आक्षिक। अब अर्को सिद्ध गर्नु छ हामी आवृक। अव्र्या खनति यस्तो विग्रह छ। अव्र्या खनति कोदालाले खन्छ अर्थात् काठको कोदालाले खन्छ। अव्री शब्ददेखि तेन दिव्यति खनति जयति जितमले ठक भयो, अनुबन्ध लोप भयो, ठ भयो, ठसेकर इक भयो, अकारको लोप, आदि वृद्धि, स्वादि कार्य आवृक। अब अर्को सिद्ध गर्नु छ आक्षिक। यसको विग्रह छ अक्षर जयति जुवा खेलेर जित्छ, जुवाद्वारा जित्दछ। यस्तो विग्रहमा
तेन दिव्यति खनति जयति जितमले ठग भ इक भ अकार भ आदिवृद्धि स्वाधिकारी भ। अब सान्नु छ आमले आक्षिकम अक्षर जितम यस्तो विग्रह छ जुवाद्वारा जित्यो भाषाद्वारा जित्यो। यस अर्थमा अच्छ शब्ददेखि तेन दिव्यति खनति जयति जितमले ठग भ इक भ अकार भ आदिवृद्धि स्वाधिकारी भयो आक्षिकम सिद्ध भयो। अब अर्को सूत्र आयो संस्कृतम। अब यो अर्थ फरक पर्यो। संस्कार गरिने अर्थमा तृतीयान्तदेखि के हुन्छ भन्दाखेरि माथिको प्रत्यय हुन्छ ठ। हामीले सान्नु छ दादिकम विग्रह छ दन्ना संस्कृतम दयद्वारा संस्कार गरिएको। अब दधि शब्ददेखि संस्कृतम भन्ने सूत्रले ठक भ अनुबन्ध लोप भ ठ भ ठस्यकले इक भ अकारको लोप आदिवृद्धि स्वाधिकार्य दादिकम दैवा संस्कार गरिएको सिद्धै बढाइ। मारीचिकम सान्नु छ मरीचिना संस्कृतम यस्तो विग्रह छ। यसको अर्थ हो जो मरीच राखेर संस्कार गर्दछ। अब मरीची शब्ददेखि संस्कृतम भन्ने सूत्रले ठक भ ठसेकाले इक भ अकारको लोप आदि इकारको लोप आदिवृद्धि स्वाधिकार्य भ मारीचिकम। अब अर्को सूत्र छ कुलत्थ कोपदाद। अब यसले अण गर्दछ। अण किन गर्नु पर्यो त? पहिले पनि त अणको अधिकार थियो शैक्षिकमा भन्दाखेरि। किन भन्दाखेरि अब यसले अड गरेको यो ठकलाई रोक्नको लागि ठकको अपवाद। त्यही भएर यहाँ लेख्छ ठकको अपवाद। कौलत्थम सान्नु छ कुलत्थै संस्कृतम। कुलत्थ भनेको गहतद्वारा संस्कार गरिएको। गहतले संस्कार गरिन्छ मिठो हुन्छ। गहत खाइसकेपछि पत्थरी पनि पग्लेर जान्छ। त्यसो भएको हुनाले गहत खाने चलन छ। कुलत्थ शब्ददेखि कुलत्थ कोपदादणले दण प्रत्यय भयो अकारको लोप आदिवृद्धि स्वाधिकार्य भयो कौलत्थम भयो। तित्तिणिकम सान्नु छ तित्तिणिकेन संस्कृतम यस्तो विग्रह छ जो अम्लीद्वारा संस्कार गर्दछ। पूर्वतिर त यसलाई तित्री पनि भन्छन्। यो संस्कृतबाट अपभ्रंश भएर पूर्वेली भाषिकामा अझ चाँडो आएछ। यहाँ तित्तिणीका शब्ददेखि तित्तिरी भयो। हामीले अमिलो भएको हुनाले अमिली भनिन्छ। पूर्वतिरको अझ संस्कृतको नजिक पर्यो। तित्री भन्नु तित्तिणीबाट तित्तिणीकाबाट तित्री भयो। अब तित्तिणीका शब्ददेखि पनि कुलत्थ कोपदादणले अण प्रत्यय भयो अकारको लोप आदिवृद्धि स्वाधिकार्य भयो तैत्तिणिकम। अब अर्को सूत्र छ तरति। यसमा फेरि अर्थ बदलियो। के अर्थमा? तरति तर्दछ भन्ने अर्थमा। तृतीयान्तदेखि के हुन्छ भन्दाखेरि प्रत्यय हुन्छ। औडुपीका सान्नु छ उडुपेन तरति यस्तो विग्रह छ। अब उडुपेन तरतिको अर्थ हो डुवाद्वारा तर्दछ। उडुप शब्ददेखि तरति भन्ने सूत्रले ठक भयो। माथिको अनुवृत्ति आएकै छ। अनुबन्ध लोप ठब ठसेकाले इक भयो अकारको लोप आदिवृद्धि स्वाधिकार्य औडुपिक। गोपुच्छा ठय गोपुच्छ शब्ददेखि त के हुन्छ भन्दाखेरि ठय हुन्छ। गोपुच्छ न तरति यस्तो विग्रह छ जो गाईको पुच्छरद्वारा तर्दछ। किन भन्दाखेरि गाईको पुच्छर समातेर तरिन्छ तर भैँसीको तरिन्न। भैँसी डुब्छ गाई डुब्दैन। बैतरणी पनि तातो गाई। अब गोपुच्छ शब्ददेखि गोपुच्छा ठयले ठय भयो अनुबन्ध लोप ठब ठसेकाले इक भयो अकारको आदिवृद्धि स्वाधिकार्य भयो गौपुच्छिक। अब अर्को सूत्र छ नवोदयचष्ठन।
नौ शब्द र दुई अच हुने शब्ददेखि के हुन्छ ठन प्रत्यय हुन्छ। नावा तरती यस्तो विग्रह छ जो नौकाद्वारा तर्दछ। नौ शब्ददेखि नौका भयो नेपालीमा। अब नौ शब्ददेखि नौ जस्ताने ठन भयो ठसे अनुबन्ध भयो ठसेकाले इक भयो नौ इक भयो आवादेश होस् स्वाधिकार भयो नाविक घटिक सानो छ घटेन तरती यस्तो विग्रह छ घटद्वारा तर्दछ। घट भनेको मुख खुलेको घट होइन कि बन्द गरेको घट तुम्बा इत्यादि शरीरमा बाँधेपछि डुबिँदैन। अहिलेको वाटरप्रुफ ज्याकेट जस्तो अथवा ट्युबहरू सजिलोको लागि के गर्छन् बच्चाहरूले एउटा टिममा हावा भर्छन् अनि शरीरमा बाँध्छन् अनि हिँड्छन् अनि मान्छे तर्छ। अब घट शब्ददेखि गोपुत नौजत स्थानले यो दुई अच भएको हुनाले ठन पर्दै भयो ठ भयो इग भयो अकार लोप भयो। अब यहाँ आदिवृत्ति हुने कुरा भएन ठन भएको छ निमित्त छैन त्यसो भएको हुनाले स्वाधिकार पाइन्छ। बाहुव्यम तरती अब बाहुद्वारा तर्दछ भन्ने अर्थमा बाहु शब्ददेखि के भयो भन्दाखेरि अब नौदचले ठन भयो अनुबन्ध लोप ठ भयो बाहु ठ भयो। अब ठ भइसकेपछि यहाँ के हुने भयो खसेकोले इक पाथ्यो पाएमा त्यसलाई बाँधेर इसु सुक्तान्तात कले क भयो। उकारदेखि परिरहेका ठको के हुन्छ भन्दाखेरि क हुन्छ क भयो बाहु क भयो। स्त्रीत्व विवक्षमा टाप भयो स्वाधिकार भयो त्यही भएर बाहुका स्त्री। अब अर्को सूत्र छ चरती। अब चरती माने हिँड्छ अथवा खान्छ भन्ने अर्थमा यसको दुईटा अर्थ हुने भए यो चर धातुदेखि भनेको चर गति भक्षण हो। चर धातु गति माने हिँड्नु पनि हो भक्षण माने खाने पनि हो। अजा चरती बाख्रो चर्छ भन्दाखेरि के हुन्छ भन्दाखेरि अज चरती भनेको बाख्रो हिँड्छ पनि हुन्छ अज चरती भनेको बाख्रोले खान्छ पनि हुन्छ दुईटै अर्थ हुन्छ। त्यही भएर यहाँ पनि दुईटै अर्थ लिएको छ। अब पहिलो सानो छ हामीहरूले आस्तिक हस्तिन चरती हात्तीद्वारा हिँड्छ यात्रा गर्छ यस्तो अर्थमा हस्तिन शब्ददेखि चरतीले ठक भयो अनुबन्ध लोप ठ ठसेकोले इक भयो। अब यो नान्त भइसक्यो हुनाले नस्त दिँदै टिको लोप भयो वर्ण मेलन भयो आदिवृत्ति स्वाधिकार भयो हास्तिक भयो। अब सानो छ हामीले साकटिक सकटेन तरती यस्तो विग्रह छ। सकट भनेको के भन्दाखेरि घोडाले तान्नेवाला अब गाडी भनौँ अहिले गाडी भएको हुनाले त्यो चलन गइसक्यो जो घोडाले तान्दछ। अब सकट शब्ददेखि के भयो त भन्दाखेरि सकटेन चरती। अब चरती भन्ने सूत्रले ठक भयो इक भयो अकारको लोप आदिवृत्ति स्वाधिकार भयो साकटिक। दद्ना अब हामीले सान्नु छ दादिक दद्ना भक्षयति यस्तो विग्रह छ दहीसित खान्छ। किन चर गति भक्षण भनेको थियो दुईटा छ त्यसो भक्षणको उदाहरण दियो दहीसित खान्छ। अब दधी शब्ददेखि चरती भक्षयति चरतीको अर्थ के लिने भक्षयति लिनु पर्यो। अनि त्यसपछि दधी शब्ददेखि के भयो भन्दा चरती भन्ने सूर्य ठक भयो ठ भयो ठसेकाले इक भयो अकारको आदिवृत्ति स्वाधिकारी भयो दादिक। आकर्षात् ठल अर्को सूत्र। अब यहाँ आकर्षको अर्थ दिन्छ आकर्षो निकषो पल। आकर्ष भने के हो निकष हो निकष पल भनेको हरिडुम्बो अर्थात् उदिनलाई पनि भन्न सकिन्छ। यो पसिलाउने ढुङ्गालाई पनि आकर्ष भनिन्छ।
सुनलाई जाँच्नको लागि कालो ढुङ्गा हुन्छ एउटा निकष, त्यसमा यसो सुनलाई छर्छ छाइदिइसकेपछि यो कति नम्बरको सुन हो भने त्यहाँ ठ्याक्कै थाहा भइहाल्छ। पहिलो नम्बरको सुन छ भने धेरै पहेँलो हुन्छ, दोस्रो छ भने अलिअलि पहेँलो हुन्छ, तेस्रो छ भने अलि पितल छ भने पितलै जस्तो भइहाल्छ। देउथा बित्तिकै ट्याक्कै थाहा हुन्छ। सुनका पारखीले त सुन देख्दै थाहा पाउँछन्, तर सामान्य व्यक्तिले पनि कसिला भने यो सुन हो होइन भन्ने कुरो थाहा पाउँछ। र त्यसो भएको हुनाले आकार सेण चरती जो कसीलाई लिएर हिँड्छे, यस्तो अर्थमा को आकर्ष शब्ददेखि के भयो त भन्दा आकर्ष ठले ठल भयो, ठ भयो, ठसेकाले इक भयो, अकारको लोप स्वाधिकारे भयो, आकर्षिक भयो। कहीँ आकर्ष भन्छ, कहीँ आकर्ष भन्छन्, यो पाठभेद पनि छ। सित्वात्मित यहाँ जो स्थलमा सकारको लोप गरिएको छ, अनुबन्ध लोप भएको छ, त्यसो भए ङिस हुन्छ। कुनै स्थिति छ भने आकर्षिकी हुन्छ। अर्को सूत्र छ परपादिव्य ठन। परपादी गणपठित शब्दहरूबाट ठन प्रत्यय हुन्छ। अब हामीले सार्नु छ पर्पिक। पर्पेण चरती यस्तो विग्रह छ। पर्प भनेको कस्तो भन्दाखेरि पाङ्ग्रा हालेको पिर्का। जो अपाङ्गहरूलाई, लगडाहरूलाई, जुन शरीर कमजोर व्यक्तिलाई यताउति हिँडाउनका लागि प्रयोग गरिन्छ। त्यसलाई आफै पनि धकेल्न सक्छ अथवा अर्काले डोरीले तान्छ, त्यस्तो हुन्छ। अब त्यसैको विकसित रूप अहिले व्हील चेयर आयो। अब यो पर्प शब्ददेखि के भयो त भन्दाखेरि पर्पादिव्यले ठन्न ठ भयो, ठसेकाले इक भयो, स्वाधिकारी भयो पर्पिक। अब यहाँ शीत भएको हुनाले स्त्रीत्व विवक्षामा निस हुन्छ, पर्पिकी भन्दछ। अब यहाँ परपको अर्थ दिन्छ येन पिठेन पङ्क बस्चरन्ति। अब जसद्वारा खुट्टा नभएका व्यक्तिहरू हिँड्छन् त्यसलाई भनिन्छ पर्प, जुन पिर्कामा चढ्छ। अब अर्को सिद्ध गर्नु छ। अर्को सूत्र छ सोगणा ठय छ। सोगण शब्ददेखि के हुन्छ भन्दाखेरि ठय प्रत्यय हुन्छ। सात सकार पर्नाले के हुन्छ, ठन पनि हुन्छ। स्वादेरी। अब स्वादेरी भन्ने सूत्रले के अर्थ, ऐन ऐसको निषेध गर्दछ। अब स्वाभस्त्री सान्नु छ। स्वभस्त्रस्य अपत्यम यस्तो विग्रह छ। स्वभस्त्र कसैको नाम छ। अब त्यसो भएको हुनाले अतैय यहाँ पर्दै भयो, अकारको लोप भयो। अब यहाँ ऐजागम प्राप्त थियो। स्वादेरीले सोगडा ठयले पहिला ठय प्रत्यय भयो, ठ भयो, ठसेकाले इक भयो। जुन आदिविधि प्राप्त थियो त्यसमा स्वादेरीले निषेध गर्यो। ऐजागम प्राप्त थियो, स्वादेरीले निषेध गर्यो। अब निषेध गरिसकेपछि आदिवृद्धि भयो, स्वाधिकारे भयो, स्वादष्ट्री। अब यो पछिको त बिग्रो भएको, त्यसलाई क्यान्सल गर्ने बनाउन हुँदैन शिवजी। त्यो काट्न मिल्छ, त्यही सुरुबाट जोड्दै जानु। ल फेरि है अर्कातिर गयो। जुन मिटिङको 40 मिनट युट्युबमा ल अब हाम्रो 40 मिनटको समय थियो। अब 29-30 मिनट भइसकेको छ। अब एउटा सूत्र पढौँ। सोगण ठय। सोगण शब्ददेखि के हुन्छ भन्दाखेरि ठय प्रत्यय हुन्छ।
सोगडा ठयच भनेको हुनाले चकार पन्नाले ठन पर्त्या पनि हुन्छ। अर्को शब्द छ स्वादेरी, यसले ऐजागमको निषेध गर्दछ। अब हामीले सान्नु छ स्ववस्त्री। स्ववस्त्रस्य अपत्यम यस्तो विग्रह छ। स्ववस्त्र शब्ददेखि अतयले यहाँ पर्त्या भयो, अकारको लोप भयो, अनि यहाँ ऐजागम प्राप्त थियो। स्वादेरीले निषेध गरिदियो, आदि वृद्धि भयो, स्वाधिकार्य भयो, स्ववस्त्री। स्ववस्त्रस्य अपत्यम यस्तो विग्रह छ। अतयले यहाँ पर्त्या भयो, अनुबन्ध लोप भयो, यी भयो, यसैले अकारको लोप भयो। अब यहाँ पनि ऐजागम प्राप्त थियो, स्वादेरीले निषेध भयो, आदिविधि वर्णमेलन स्वाधिकार्य भयो, स्वादस्त्री। तदादि विधौ चेदमेव ज्ञापकम्। तदादि विधौ त्यसको आदिमा हुन्छ भन्ने कुरो यसैले ज्ञापन गर्दछ। त्यसको आदिमा हुन्छ भन्ने कुरो प्रत्ययको आदिमा हुन्छ भन्ने कुरो यही सूत्रद्वारा ज्ञापित हुन्छ। इकारादौ इति वाच्यम्। अब यो के हो भन्दा इकार आदिमा हुने इकार आदि प्रत्यय छन् भने मात्रै त्यसैमा हुन्छ, अन्त हुँदैन। स्वगणेन चरति स्वागणी। अब स्वागणीका सान्नु छ, त्यसका तीनटा रूप हुन्छन्। स्वगणेन चरति यस्तो विग्रह छ जो आफ्नो गणद्वारा हिँड्दछ। स्वगण शब्ददेखि स्वगणा ठयचले अब ठय प्रत्यय भयो, अनि ठ भयो, ठसेकले इक भयो, अकारको लोप भयो। अब यहाँ ऐजागम प्राप्त थियो। स्वादेरीले के गर्यो भन्दाखेरि निषेध गर्यो, अथवा इकारादौ इति वाच्यमले निषेध गरिदियो। अब निषेध गरिदिएपछि आदिवृद्धि भयो, स्वाधिकार्य भयो, स्वागणित। अब अर्को छ चात ठन। सकार पढ्नाले के हुन्छ त भन्दाखेरि ठन प्रत्यय पनि हुन्छ। ठन प्रत्यय भएमा ठ भयो, ठसेकले इक भयो, अकारको लोप भयो। यहाँ ऐजागम प्राप्त थियो। स्वादेरीले अर्थात् इकारादौ इति वाच्यमले निषेध भयो, स्वगणिकः भयो। अब यहाँ ठनमा जुन शीत भएको हुनाले तृतीय विवक्षामा शीत गौरादि मिश्रित निस हुने भयो, अनि के हुने भयो भन्दाखेरि स्वगणिकी पनि भयो।